सूर्यबहादुर बिका, लीलबहादुर परियार, हेमन गुरु, किरण सुनवार, पौबहादुर सुनवार, कुमार गुरु, कोविद मगर, जेम्स सुनवार, विवेक गुरु, साजन गुरु, सोनिस गौतम, वीर बहादुर राणा मगर, बासु गुरु, विवेक गुरु, चेत बहादुर गुरु, युवराज गुरु, विष्णु गुरु, मिलन सुनवार, बुजित थापा, जम्मा हामीसँग 23 जनाले नाम तिराइसक्नु भएको छ। यस भित्र पनि कुनै छुटेको छ भने कृपया छिटो भन्दा छिटो यस मञ्चमा आएर आफ्नो नाम दर्ता गराइदिनु न, हार्दिक अनुरोध गर्दछु। धन्यवाद। चेत बहादुर गुरु, युवराज गुरु, विष्णु गुरु, मिलन सुनवार, दुजित थापा एलजी एसोसिएसनका प्लेयर हुनुहुन्छ, सुबिन गुरु वहाँ सिङ्गापुरे लाउने हुनुहुन्छ। ल, सम्पूर्ण नाम वाचन गरेका मित्रहरू कृपया यस उहाँहरू पनि हो है, हान्ने उहाँहरू पनि हो, च्याम्पियन हुनुहुन्छ है। उहाँहरू सबै लाग्नु है, लै लै अहिले 24 वर्ष भएको छ, सबै उहाँहरू है, उहाँहरू सबै प्लेयर है, पलमानहरूको है, पलमानहरू उहाँहरू सबैजना प्लेयर हुनुहुन्छ, पलमानहरू है। यो सेलो प्रतियोगिता कसले लानेछ त, 50,000 है। उहाँहरू सबै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जना नाम दर्ता नाम टिपाउनु भएको थियो। भाइ यहाँ आउनुभएको छ हाम्रो भाइ किरण सर आउनुभएको छ है, भाइ यता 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 भाइ यहाँ आउनुभएको छ, नयाँ है, अझै पहलमानहरूको भिडन्त, आज महाभिडन्त है, यो छ प्रतिस्पर्धात्मक छेलो प्रतियोगिता है, ओके गत सालको
नै हल्का बढेको छ है तिमीलाई स्वयंसेवक साथीहरू कृपया यस खेला प्रतियोगितामा उसको आयो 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 पोबहादुर है म चाहिँ पोबहादुर है पोबहादुर सुनार किरण सुनार 11 हुनुहुन्छ है अहिले जेम्स सुनार है अब जेम्स सुनार जेम्स सुनार ठीक है जेम्स सुनार किरण सुनार अगाडि हुनुहुन्छ घेरा नकटेकोनाले डिस्क्वालिफाई हुनुहुन्छ है उहाँ पनि नौ तिन है नौ तिन उहाँ हुनुहुन्छ है बासु गुरुङ तयारी हुनुहुन्छ है उहाँले पछि पछि हान्नु भएको छ है लगभग भेट्न भेट्न लाउनु भएको छ है शेत बहादुर आठ साथी रे युवराज गुरुङ भाइ पहलमान युवराज गुरुङ धेरै ठाउँमा विजय पनि भइसक्नु भएको छ Hey!
विष्णु गुरुङ है यसपछि 10-26 ओहो ल है विष्णु गुरुङ आठ पन्चानब्बे अहिलेको नाम के अब हामीको नाम के अहिले गएको चैत दसैँ बागलुङको विजेता है अहिले गएको दसैँ के अरे चैत दसैँको कोरको विजेता को भन्थ्यो अघि यार होइन त्यहाँ थापा त भन्छ नि हेमन गुरुङ हेमन गुरुङ है जित हासिल गर्नु भएको थियो है किरण सुनारहरू यालचीको है यालचीको ल कस्तो छ र बडी बिल्डर ल्याएर हनुमान जस्तै छ भने जित्नु भएको छ है उहाँले 11 जित्नु भएको छ है ओहो नि ल अब भने किलो सर्ने छ है साथी हो ल यहाँ किलो सरेको छ है अब साथी 11:31 भनेपछि सर्यो अब झन्डा सरेको छ है यहाँ किरण सुनारले हान्नुभएको थियो अहिले उहाँले जित्नुभयो अब जुसी थापा बागलुङमा चैत दसैँ मेलामा अर्मलामा दोस्रो हुनुभएको थियो के बाजे अर्मलामा दोस्रो हुनुभएको उहाँ यो म खेती काम नगरिकन यो म्यानेजमेन्ट पनि गर्छु के रोशन गुरुङ ओहो वाटर त हामीले पनि खाऊँ यार ओहो ल है रोशन गुरुङ बाप्रे बा नजिक नजिक ल्यायो रोशन गुरुङ भनेको हानेको अहिले हानेको रोशन गुरुङ लिलबहादुर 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 है हान्दै हुन्छ है करिब करिब दोस्रो स्थानमा है बाफे के अरे हजुरको नाम यमन यमन गुरुङ ओहो ल है अझै माथि झन्डा सर है अब थुप्रै माथि हान्नुभएको छ है यमन गुरुङ बाप्रे बा ल है बढ्यो है बढ्यो 12-10 हाइएस्ट 12-10 यमन गुरुङ 12-10
किरण सुनार पछि दुचित माथि पुर्याउनु भएको थियो र अहिले फेरि यमन गुरुङले अझै 12-5 हान्नुभएको छ है 12-10 11-26 है प्रथम हुने 12-10 दोस्रो हुने अहिलेसम्म 11-26 तेस्रो अवस्थामा हुनुहुन्छ किरण सुनार है अहिले उहाँ अरमला कोर्टको च्याम्पियन है किरण हान्यो अहिले किरण परिया किरण सुनार लेफ्टी लेफ्टी मिलेन फेरि हान्दै हुनुहुन्छ है उहाँले गएर अहिले फेरि पुनः टार्गेटको लागि है नजिक नजिक आउनु भएको छ है फलाम हान्ने मान्छे हो के अरे बा दोस्रो अवस्थामा दोस्रो स्थानमा हुनुहुन्छ है उहाँ पौबहादुर सुनार पुनः दोस्रो पटक हुनुहुनेछ 50,000 अन्त छैन यो पालि गरेछ अर्को साल गर्दैन कि जस्तो छ है त्यसलाई पौबहादुर सुनार है अब हुनुहुन्छ है उहाँ चाहिँ पौबहादुर सुनार यमन गुरुङ हुनुहुन्छ है अहिलेसम्म अझै एक चान्स हिँड्दै हुनुहुन्छ साथीहरू छैन मसल मुसल पार्ने साथी भनेको त ज्यान दिने ज्यान लिने हो नि यार बाहिरी अवस्थामा तेस्रो पटक उहाँको है यहाँनिर आएको छ मन गुरुङ भने है ल सेम सेम है सेम सेम चैतसम्म हुराइ हाल्ने अझै हान्दै बाँकी छ ल है ओहो माथि पुऱ्याइदिनु भएको छ है दोस्रो पटक हान्ने तयारी गर्दै हुनुहुन्छ ओहो है पछि पछि होइन होइन पछि पछि हुनुहुन्छ है अलिअलि बढेको छ है अलिअलि बढेको छ बढिरहेछ बढिरहेछ एकदम ठ्याक्कै 11मा ल उहाँ पनि 11मै तेस्रोमा आउनुभयो है तिनजना 11-11 ओहो नाम भन्नु भन्न बोल्नेलाई कति छ अरे त ब्याट्री थाहा छैन मेरो अर्को मोबाइल Yeah.
किरण दाई यो भाइ हो त्यसको साथी हान्ने हुन्छ है मिलन यमन गुरुङ हुनुहुन्छ है ऊ हो यमन यमन है कालो टी सर्ट लाउने पोहोर पोहोर सालको विजेता पनि अहिलेको विजेता पनि यमन गुरुङको 12-10 छ भने ट्रिजिक थापाको 11-26 छैन म आकाशतिर बसेँ केटाहरूले भनेछ नि त थापा पनि हाल्दै हुन्छ है काम मालिस गरिदिउँ है साथी हो एकचोटि हान्ने भन्दै हुनुहुन्छ है श्याम छ बिरुवाको है छिजिक छापा निरजको छोरा उसको पनि सानो है ओहो ल है पछाडि पछाडि फेरि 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 हान्न त हान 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 मजाले हान कमान कमान स्याङ्जा टक्सर होला है बाबा जम्मै स्याङ्जातिर पनि हुँदो रहेछ त यार ढुङ्गै हान्ने जति त के हो ए मन पनि स्याङ्जे भन्ने होइन आफू हान्दैन यहाँको टाइगरले हान्छु भने त कताको टाइगर है टाइगरको त पाखुरो पर्ला भने त भुँडी बढेछ के माथि तलको ढुङ्गा तलको खै पनि हान्यो खुट्टो उल्टो आयो उल्टो खुट्टो आयो रोशन गुरुङ अर्को पटक ट्राई गर्दै हुनुहुन्छ रोशन गुरुङ है जर्सी नम्बर छ खुट्क्यो हात घुम्यो है अर्को पटक प्रयास गर्दै हुनुहुन्छ रोशन गुरुङ रोशन गुरुङ लास्ट चान्स माथि जान्छ
लील बहादुर परियार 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 लील बहादुर है लील बहादुर पोखराको मालेपटनको चौरमा प्र्याक्टिस गर्न पाइन्छ तालिम गर्न पाउँछ त्यहाँ अग्रजहरूले ठेलुवा हुन्छ छेलुवा हुन्छ हजुर त्यसमा आउनेलाई सम्पर्क गर्नु होला नम्बर पुरस्कार 50,000 चलाउने द्वितीय पुरस्कार 20,000 लील बहादुर प्रिय लील बहादुर प्रिय वरिपरि घुरेछ क्या केटाले डाम एमन गुरुङ है एमन गुरुङ आफ्नो टार्गेटलाई आफै फाल्दै हुनुहुन्छ ओहो ल है बढाउनु भएको छ अहिले त बहादुर धेरै तल बस्छु दिन अलि माथि जाऊ Yeah!
Yaman Guru, बोलिरहेछ है दुचित थापा
लाई यो सेकेन्ड पोजिसनको लागि है सेकेन्ड र थर्ड पोजिसनको लागि बस अहिलेसम्म यमनलाई कसैले भेट्न सकेको छैन नौ सन्तान्न यहीँबाट हुन्छ है मैले नापिने छ है यो दोस्रो स्थानको लागि ड्र भएको हुनाले दोस्रो स्थानको लागि पुनः प्रतिस्पर्धाको हो यो पऱ्यो खत्रै पऱ्यो ल नै सेकेन्ड है सेकेन्ड 11:40 भर्यो भर्यो है बढाउनु भएको छ है अहिले उहाँले दोस्रो स्थानको लागि हो यहाँ त झन्डा कट्यो भने त फेरि प्रथमसम्म पनि प्राइज प्रतिस्पर्धा गर्न पाइन्छ है यो झन्डा कट्यो भने भर्यो तर सेकेन्डभन्दा कमै भयो है बराबर भयो सक्यो वहीँ हो क्या त्यही त अहिले कन्फ्युज भयो क्या त्यहाँ अघि तेस्रो भन्ने कुरा भयो
40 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
गाङ अहिले प्रथम हुनुभएको छ है खेलो प्रतियोगितामा हजुरको ठेगाना भन्दिनु न सर अलिक बुझ्नु गरेर मेरो पर्वत जिल्ला भोरले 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 हजुर यहाँले कति वर्षदेखि छेलो हान्दै आउनु भएको एकचोटि भनिदिनु न रोमान गुरुङ फ्रम पर्वत कति वर्षदेखि हान्दै हुनुहुन्थ्यो साल याङ्जाकोटको छेलो विजेता है कति वर्ष पाँच सात वर्ष भयो तिन चार वर्ष जति भयो तिनजनाको लाउरे हो होइन राम्रो गर्ने पोहोरको पनि यो ठाउँको विजेता होइन हजुर हजुरलाई धेरै धेरै बधाई छ उहाँले 50,000 प्राप्त गर्नुहुनेछ पोहोर रङ्गशालामा पनि गण्डकीको ठेलो हुन्छ त्यसै गरी सिक्लेसमा मागेको चाहिँ सधैँ हुन्छ है त्यहाँ पनि जानुपर्छ है अनि अग्रिम शुभकामना छ ओके